सबैलाई हार्दिक नमस्कार। यो पुस्तकभित्र के छ श्रृङ्खला अन्तर्गत आज 11औं श्रृङ्खलामा मेरा आदरणीय गुरु प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलद्वारा लिखित तेस्रो निबन्ध सङ्ग्रह गार्गीको गाँठो निबन्ध सङ्ग्रहको संक्षिप्त परिचय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल नसुनिएको नाम होइन। उहाँ 2005 सालमा धरानको विजयपुरमा जन्मेर भारतको पुणेबाट ध्वनि विज्ञानमा विद्यावारिधि तहको अनुसन्धान गरी त्रिभुवन विश्वविद्यालयमा लामो समयसम्म प्राध्यापन गरी भाषा विज्ञानका क्षेत्रमा धेरै अनुसन्धान गरिरहनु भएको छ। उहाँ सेवानिवृत्त प्राध्यापकको रूपमा अहिले अनुसन्धानको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। उहाँका यसभन्दा अगाडि प्रकाशित पहिलो निबन्ध सङ्ग्रह मेरो मान्छे, दोस्रो निबन्ध सङ्ग्रह नागदाको स्थिति र यो तेस्रो निबन्ध सङ्ग्रह गार्गीको गाँठो यहाँहरू समक्ष म प्रस्तुत गर्दैछु। र उहाँका तीनवटा निबन्ध सङ्ग्रहहरू प्रकाशनोन्मुख अवस्थामा रहेका छन्। छिटै प्रकाशन हुन सकुन् र पाठकहरूले उहाँहरूका कृतिहरू यसरी नै अध्ययन गर्न सकुन् भन्ने हार्दिक शुभकामना समेत गुरुप्रति अर्पण गर्दछु। र गार्गीको गाँठो यो पनि साझा प्रकाशनबाट प्रकाशित भएको निबन्ध सङ्ग्रह हो। यो 2062 सालमा प्रकाशित भएको हो। यसमा यो कृति 154 पृष्ठमा विस्तारित भएको छ। डिमाई आकारको यो कृति। यसमा प्रकाशकीय सहित भूमिकाहरू लेखिएको छैन। भूमिकामा आफ्नै निबन्धको सूत्रका रूपमा गुरुले निबन्ध नै लेख्नु भएको छ। र 2046 सालदेखि 2060 सालसम्मका यसमा 30वटा निबन्धहरू प्रकाशित गरिएका छन्, सङ्ग्रहित छन्। र यी निबन्धहरू धेरैजसो पत्र पत्रिकामा यस पूर्व नै प्रकाशित भएका निबन्धहरूको सङ्कलन हो। र गुरुका यी निबन्धहरू 30वटा निबन्धहरूको क्रम यस प्रकार छ। आफ्नै निबन्धको सूत्र गार्गीको गाँठो यो दोस्रो निबन्ध सङ्ग्रहलाई आधार मानेर यो निबन्ध सङ्ग्रहको नामकरण गर्नुभएको हो। तेस्रो निबन्ध राष्ट्रिय महायज्ञमा अड्को र निम्सरो फड्को। चेन्नईदेखि कन्याकुमारीसम्म सेमन्त मणि शाकाहारीको अड्को, प्रतिभाको अदम्य शक्तिको झुल्को, तिउरेका कोसा, जनता माने म माने जनता, मन परेकी केटी, कमलको टुँडो अड्काउने अल्झो, नबुझ्ने विद्यार्थी नै राम्रो, पुस्तकालयको खाँचो, देशमा वैतरणी बगेको बेला, झगडाको स्वाद, एक बराबर एक, गुप्तवास, योग्यताको कसी, नागलोकको हंस, धर्मयुद्ध, बुबा बाई बाई, ज्ञानको अहङ्कार, एकै मूलको प्रतिभा, लक्ष्मी पूजा, पण्डित छविलाल पोखरेल, कहाँ जाउँ कसो गरौँ, सास फेर्ने इन्साइक्लोपिडिया, दसैँ कसैको पेवा हो त, कैकेयी अयोध्याकी दोषी र मरु पिप्पलको जीवनी। यसरी 30वटा निबन्धहरू यस निबन्ध सङ्ग्रहमा सङ्कलित छन्। र पहिलो निबन्ध आफ्नै निबन्धको सूत्र, जो आफ्नो निबन्ध कसरी म लेख्छु, निबन्ध लेखनको शैली कस्तो छ भन्ने बारेमा मेरो मान्छेको पहिलो निबन्धमा पनि उहाँले चर्चा गर्नुभएको थियो। र यो तेस्रो निबन्धको पहिलो निबन्धमा पनि उहाँले आफ्नै निबन्धको बारेमा परिचय र शैलीको विश्लेषण, कसरी म लेख्छु र निबन्धको इतिहासमा आफू कसरी त्यहाँ अगाडि बढेँ भन्ने सन्दर्भ त्यसमा आएका छन्। आफ्नै निबन्धको सूत्र निबन्ध सङ्ग्रहका केही पङ्क्तिहरू। 24 सालतिर होला मैले डायरी भन्ने एउटा कथा लेखेको थिएँ। त्यो कथा धरानका टिका प्रसाद वस्ती गुरुलाई देखाउँदा उहाँले त्यसलाई यो त निबन्ध पो भयो भनिदिनु भयो। यसरी म पहिले झुक्किएर निबन्धकार भएको हुँ। त्यसै घटनाले गर्दा मलाई निबन्धमा रुचि बढेर गएको हो। नत्र मलाई निबन्ध मन पर्दैन थियो। 6-7 कक्षामा पढ्दादेखि नै मैले जाँचमा एउटा निबन्ध नेपालीमा, एउटा एस्से अङ्ग्रेजीमा लेख्नु पर्थ्यो। पाठ्यक्रममा राखिएका तथाकथित निबन्धमा मलाई कुनै रस थिएन। नेपालीको निबन्ध चाहिँ आफै बनाएर लेख्दा हुन्थ्यो।
तर अङ्ग्रेजीको एसे चाहिँ गुरुहरूले घोकाउने चलन थियो। मलाई घोक्न त्यति जाँगर चल्दैन थियो। त्यसैले टीकाप्रसाद गुरुले मेरो डायरी कथालाई झुक्किएर निबन्ध भएको टिप्पणी नगरिदिनु भएको भए म आजसम्म पनि निबन्ध लेख्न सक्ने मान्छे नै हुन सक्ने थिएन। मेरो निबन्ध गाई एउटा चारखुट्टे जन्तु हो। त्यसको एउटा पुच्छर हुन्छ जस्तो रूढिग्रस्त बनोटको हुन्थ्यो होला। त्यो माधव पोखरेलसँग तपाईहरूको चिनापर्ची नै हुने थिएन। 2 वर्ष अगाडि नै मैले भैरव अर्यालका काउकोती र जय बुढी किताब पनि धेरैपल्ट पढेको थिएँ भने त्यसका कतिपय वाक्य नै मलाई कण्ठस्थ थिए निबन्ध लेख्नुभन्दा अगाडि। र चोरेको चिउरा निबन्ध लेखेको थिएँ, तर मलाई त्यस बेला आफूले लेखेको रचना निबन्ध भए जस्तो लागेकै थिएन। झुक्किएर लेखिएको त्यो पहिलो निबन्ध रहेछ। त्यो प्रकाशित पनि भएन। अहिले मसित पनि त्यो छैन। देवकोटा र भैरव अर्यालको संयुक्त प्रभाव परेको निबन्ध हाम्रो संस्कृति खोइ धरान महेन्द्र कलेजको मुखपत्रमा 26 सालतिर प्रकाशित भएको थियो। अहिले मेरा निबन्ध देवकोटा र भैरव अर्यालका जस्ता निबन्ध जस्ता छैनन्। आज मेरो निबन्ध लेख्ने प्रविधि नै फरक छ र यो प्रविधि चाहिँ एकलौटी मेरै हो। एउटा निबन्ध लेखिसकेपछि एरिस्टोटलले भने चाहिँ मेरो मन चङ्गा हुन्छ। मेरा हरेक निबन्धले मेरो अन्तर्द्वन्द्व अर्थात् मनभित्र चलिरहेको एउटा युद्धको फैसला गरिदिएको मलाई आभास हुन्छ। मेरा मनमा खेलिरहेका परस्पर विरोधी विचारहरू मलाई पछि कहिले दुःख नदिने गरी हात मिलाएर शान्त भई थन्किए जस्तो हुन्छ। मेरो व्यथा निको हुन्छ। मलाई लाग्छ मेरो कुनै नियमित पाठकले पनि मेरो निबन्ध पढिसकेपछि त्यस्तै अनुभव गर्छ कि कुनै नयाँ विचार मनमा आयो भने त्यसलाई पुरै राजकीय ढङ्गले मनमा खेलाउनु, किनभने त्यस्तो कुनै विचार चाहिँ राजा पनि हुन सक्छ। यसरी रिडर्स डाइजेस्टमा पढेको एउटा सुक्तिबाट प्रभावित हुनुभएको रहेछ। यसरी आजका मेरा निबन्धको प्रविधि लक्ष्मीप्रसाद देवकोटा र भैरव अर्यालका निबन्धको प्रविधिसँग पटक्कै नमिल्नु पर्ने हो। कथा लेख्दा झुक्किएर निबन्ध भए चाहिँ देवकोटा र भैरव अर्यालका निबन्धको सिको गर्दै मेरो निबन्ध आज त्यसै अरू सबैको निबन्धभन्दा टटकारै फरक भए जस्तो मलाई लागिरहेको छ। यो गरिमामा प्रकाशित 2060 सालमा प्रकाशित भएको यो निबन्ध लेख्ने सूत्र यसका पंक्तिहरू थिए। गार्गीको गाँठो। गार्गी वाचन कलाकी उपनिषदकी एउटी नेपाली विदेशीको नाम हो। याज्ञवल्क्यलाई कहोल, गार्गी, आरुणी र साकल्यले शास्त्रार्थ गर्न हाँक दिए। अरू ऋषिहरूले सोधेका प्रश्नको उत्तर त याज्ञवल्क्यले दिए, तर गार्गीलाई अर्को प्रश्न सोध्यो भने तिम्रो टाउको फुट्छ। तर गार्गीलाई अर्को प्रश्न सोध्यो भने तिम्रो टाउको फुट्छ भनेर याज्ञवल्क्यले अर्को प्रश्न सोध्नै दिएनन्। त्यति विद्वान थिइन् जसमा याज्ञवल्क्य पनि पराजित हुनुपर्ने अवस्था रहेर गार्गीले प्रश्न सोध्दै गर्दा याज्ञवल्क्यले अर्को प्रश्न सोध्यो भने तिम्रो टाउको फुट्छ भनेर यसरी जवाब दिए। गार्गी चुप लागिन्। याज्ञवल्क्यले पुरस्कार जिते। जबसम्म अर्को युगमा ऊ भन्दा प्रतिभाशाली पण्डितले त्यो किलो सारेर अन्यत्र ठोक्दैन तबसम्म सत्य जहाँको तहीँ रहन्छ। यो किलो सार्दै जानु पर्यो, नभए जहाँको तहीँ रहने भयो। सत्य यसरी कुनै पनि मजेरीमा सके प्रतिभाका बलले नसके लौराका बलले स्थापित हुने कुरा रहेछ। डाक्टर वासुदेव त्रिपाठीले विरोधीहरू धेरै कमाउनु भएको छ। कुनै पनि प्रतिभाशाली मान्छेको योग्यता उसका विरोधीहरूको संख्याबाट नाप्नुपर्छ भन्ने मेरो धारणा छ। जति धेरै विरोधी भए त्यति मान्छे शक्तिशाली हुँदो रहेछ भन्ने चिन्तन यसबाट आएको छ। मलाई घाँटीमा गार्गीको गाँठो परेको छ, तपाईलाई परेको छ कि छैन? यसरी गार्गीको गाँठोबाट मलाई यो प्रश्नहरू फुकाइदिने, प्रश्नहरू सोद्धाखेरि चाहिँ नसोध भन्ने यो सन्दर्भबाट उहाँको यो आएका हुने कुराहरू। त्यस्तै अर्को निबन्धबाट शाकाहारीको अड्को। उहाँलाई धेरैले शाकाहारी भने, वास्तवमा शाकाहारी हुन कति गाह्रो छ, तर उहाँले उत्तर यसरी दिनुभयो।
एक दिन मलाई चिनिया अन्तर्राष्ट्रिय रेडियोकी हिन्दी विभागकी एउटी महिलाले म शाकाहारी हुँ भन्ने कुरो चाल पाएपछि सोधी, तपाईँ माछा मासु र फुल पनि खानुहुन्न भने तपाईँको जिउमा तागत चाहिँ कताबाट आउँछ? मैले उसलाई भने, हात्तीले पनि त मासु खाँदैन। मलाई जहिले भेटे पनि मैले दिएको हात्तीको उदाहरण आफ्नो नजिकको साथीलाई सुनाइहाल्थे। यसरी चाहिँ शाकाहारी हुँदै गर्दाका एउटा सोधिएका जिज्ञासा राखिएका प्रश्नको उत्तर दिँदै गर्दा आएको उत्तर। कलमको टुँडो अड्काउने अल्झो। मेरा निबन्धमा म आफूलाई परेको समस्याको टुँडो गाँठो खुकुल्याउन र फुस्काउन खोज्छु। मेरो समस्यालाई अगाडि राख्छु, त्यसमा आफूले अनुभव र अध्ययन गरेका कुरा मिसाउँछु अनि आफ्ना अगाडि तेर्सिएको त्यो तातो समस्यालाई आफ्ना अनुभव र अध्ययनका अनेक गेडाहरूमा मुछेर सोचाइको सङ्लो पानीका शैलीमा अनेक मरमसाला हालेर पकाउँछु। त्यसरी तयार भएको पाकलाई आफूले अघि कतै चाखेको स्वादसँग भेडाउँछु। त्यसै चाखमा मोर्छु र एउटा शीर्षक दिन्छु। त्यसपछि त्यो सादा पस्किन्छु। निबन्ध लेखिसकेपछि मलाई आफ्नो अगाडि आइलागेको त्यो तातो समस्या सेलाए जस्तो लाग्छ। मलाई काँडो झिके जस्तो लाग्छ। निबन्ध लेखिसकेपछि मलाई आफ्नो अगाडि आइलागेको त्यो तातो समस्या सेलाए जस्तो लाग्छ। मलाई काँडो झिके जस्तो लाग्छ। मेरो घाँटीमा कसिएको पासो फुस्किए जस्तो लाग्छ, खुकुलिए जस्तो लाग्छ। मेरा निबन्ध मन पराउने पाठकहरूले त्यस परिकारमा आफ्नो भाग र आफैलाई खोज्छन्। मैले लेख्ने गरेका व्याकरण, भाषा, समालोचना र अरू अनुसन्धानात्मक लेख लेख्न, कक्षामा विद्यार्थीलाई पढाउन, एमए तथा पिएचडीकै अनुसन्धान गराउन र गफ गर्न पनि मलाई अटुट तागत दिने कुरो मेरो निबन्धै हो कि जस्तो पनि मलाई लाग्छ। एउटा गरिब मान्छेसँग गाई किन्ने पैसा थिएन, तर गाउँघरका मानिसहरूले उसलाई दुध, दही, मही दिन्थे। छिमेकीहरूको त्यस सहयोगले गलेर उसलाई कुनै दिन पैसा पुगे गाई किन्ने इच्छा भइरहेको थियो। कुनै बेला उसलाई पनि गाई किन्ने पैसा पुग्यो। उसले गाई किनेर ल्यायो। गाउँलेहरूले आफूलाई लगाएको गुण उसले सम्झ्यो। आफ्नो गाईको दुध दुहेपछि सबभन्दा पहिले कसलाई दिने उसले मनमनै गाउँलेले आफूलाई लगाएको गुणको हिसाब निकाल्यो। 1 महिनाको दुध जम्मा गरेपछि मात्र सबैको भाग पुग्न सक्ने हिसाब निस्क्यो। उसले 1 महिनासम्म फाँचैमा दुध साँच्ने अनि एकै दिन दुहेर सबैको भाग पुर्याउने विचार गरेछ। 1 महिनापछि दुध दुहुन जाँदा त फाँचाकै दुध सुकेछ। गाईले छेउमा ढिम्किनै दिएनछ। मेरा टाउकामा भित्रभित्रै गानिएको निबन्धको पनि त्यही हालत होला कि भन्ने मलाई डर लागिरहेको छ। मलाई पनि मेरा टाउकामा भित्रभित्रै गानिएको निबन्धको त्यही हालत होला भन्ने मलाई डर लागिरहेको छ। यो निबन्धको सन्दर्भमा एकैचोटि लेख्छु, एकैचोटि सबैलाई पुर्याउँछु भनेर राख्ने होइन। बिस्तारै बिस्तारै जे आयो त्यसलाई समस्यालाई फुकाउँदै जानुपर्छ भन्ने सन्दर्भ यस निबन्ध लेखनको सूत्रात्मक रूपमा उहाँको अनुभव यसरी आयो। त्यस्तै यही निबन्धको अन्तमा मैले जीवनमा आइपर्ने समस्याहरूका गाँठा पकाउन सक्ने शक्ति अर्जाप्न अनेक किसिमका विषयको अध्ययन गरेको हुँ। अध्ययनलाई म मेरा तपस्याको एउटा भाग ठान्छु। अनुभव, अध्ययन र चिन्तनलाई जोडेपछि मेरो तपस्या पूरा हुन्छ। जीवनको पाइलामा मैले जस्ता किसिमका समस्यासँग जुधिरहनु परेको छ, ती हरेक समस्या समाधान गर्न सक्ने शक्ति मलाई मेरा विश्वविद्यालय र पुस्तकालयले दिन सक्ने रहेछन्। भविष्यका विश्वविद्यालयका विद्यार्थीहरूले समस्याहरूसँग जुझ्न सक्ने शक्ति मैले भन्दा बढ्ता सिक्न सक्लान्। तर जुनसुकै युगको उत्कृष्ट विद्यार्थीले समेत जीवनका सबै कठिन लडाईँ जित्ने शक्ति पुस्तकहरूमा लिपिबद्ध पाउन सक्दैन भन्ने मलाई विश्वास छ। यसरी एउटा समस्याको गाँठो पुगाउन अथवा एउटा प्रश्नको जवाब खोज्न जब म विश्वविद्यालयका विद्वान र पुस्तकालयमा भएका सबै गुरुहरूसित सोध्न पुग्छु, मेरो एउटा प्रश्नको उत्तरसँग लुडिएर अनेक प्रश्नहरू उब्जिन्छन्। यसरी अनुत्तरित हुनु नै हरेक उत्सुक मान्छेको नियति हो भन्ने मलाई लागेको छ। यस्ता अनन्त अड्काइहरू जब मेरा अगाडि तेर्सिन्छन्, त्यसबेला मेरो कलमको टुँडो अल्झिरहन्छ। लेख्ने निबन्ध लेख्दै गर्दाका अनुभूतिहरू। त्यस्तै अर्को निबन्ध, नबुझ्ने विद्यार्थी नै राम्रो।
भन्ने निबन्धभित्रका केही पंक्ति चाहिँ सर्वज्ञ कोही पनि हुन सक्दैन, हरेक मान्छेको ज्ञानको सीमा हुन्छ, मैले जति जानेको छु त्यति मात्र सिकाए मलाई पुग्छ, मलाई अहिले थाहा छैन भन्दा मेरो पिएचडीको प्रमाणपत्र पनि कसैले खोज्न आउँदैन, विश्वविद्यालयको मेरो प्राध्यापक पदबाट पनि म तल झर्दिन, आफूलाई नआएको कुरो अहिले मलाई आउँदैन भन्दा मैले नै सिक्ने मौका पाउँछु, त्यसले मलाई विद्यार्थीले सोधेको प्रश्नको आफ्नो जानकारी थप्न सघाउँछ। कतिपय गुरुहरू यस्ता देख्ने हुन्छ जो आफूलाई नआएको कुरो पनि घुमाई फिराई गरेर आएको जस्तो अनुभूति गर्नुहुन्छ, अभिनय गर्नुहुन्छ, त्यसले गर्दा विद्यार्थीमा नराम्रो असर पर्छ। मैले जान्दिनँ भन्दा विद्यार्थीहरूले सिक्ने मौका पाउँछन्, अर्को दिन आएर त्यो बताइदिँदा विद्यार्थीहरू प्रसन्न हुन्छन् भन्ने उहाँको एउटा प्राध्यापन गर्दाका अनुभूति आए नि। गुप्तवास शीर्षकमा उहाँले चीनमा जाँदा पुस्तकालयमा अध्ययन गर्दै जाँदा मलाई संस्कृत भाषाको अनुसन्धान गर्न पनि चीन उपयुक्त ठाउँ जस्तो लाग्यो। जहाँ संस्कृतको अनुसन्धान गर्न पनि चीन जस्तो ठाउँ चाहिँ उपयुक्त लाग्यो भने नेपाल भारत अनुपयुक्त लाग्ने कुरै छैन। तर नेपाल र भारत राजनीतिको अखाडा भएका कारण यहाँ त्यो असम्भव छ। पुस्तकालयमा अध्ययन गर्दै जाँदा मलाई संस्कृत भाषाको अध्ययन गर्न पनि चीन उपयुक्त ठाउँ जस्तो लाग्यो। यहाँ यो अहिले नेपालमा धेरै पुरस्कारका रोगहरू, पुरस्कार सम्मान कदर पत्रहरूका जो विकृतिहरू छन्, त्यो विकृतिहरूकै सन्दर्भमा उहाँले आफ्नो निबन्धमा लेख्नु भएको छ। केही पंक्तिहरू योग्यताको कसी भन्ने निबन्धमा आएका केही पंक्तिहरू मलाई अत्यन्त मर्मस्पर्शी लागे। त बाहुन म बाहुन घरका पैसा कतै नजाउन् भन्ने हाम्रो उखान छ। दुईवटा पुरस्कारको गोठियाले एक आपसमा पुरस्कार साटासाट गरेका किम्बदन्तीहरू पनि नेपालमा सुनिन्छन्। नेपालमा पुरस्कार पाउनेहरूको एउटा ब्याङ्क छ। जब कसैलाई कुनै नयाँ पुरस्कार दिनु पर्यो त्यसै जसो टाउकाहरू त्यसै ब्याङ्कबाट फुत्त निकाल्न भइहाल्छ। रुलेट भन्ने जुवाडे खेलमा चक्का घुम्दै जाँदा जुन टाउको छेउमा पुग्दा बत्ती बल्छ, त्यसै टाउको जित हुन्छ, दाउको संख्या भने निश्चित हुन्छ। नेपालको पुरस्कारको एउटा विकृतिको सन्दर्भ पनि यहाँनिर यसरी आएको छ। यस्तै ज्ञानको अहङ्कार, अल्पविद्या भयङ्करी। डेक्कन कलेजमा मेरा गुरुले दिएको गुरुङ परम्पराको अर्थी पाएपछि आज मैले आफैले लेखेको भन्ठानेको लेखलाई आफ्नो एउटा ऐतिहासिक भूल मान्न पुगेको छु। पुरानो लेखेको आफ्नो कुराहरू पनि गुरु परम्पराबाट नलेखिएको कारणले गर्दा पश्चातापको अनुभूति उहाँले गर्नुभएको छ। जो एउटा अनुसन्धानात्मक रूपमा लागेका व्यक्तिहरूले सोच्नुपर्ने कुरा हो। डेक्कन कलेजमा मेरा गुरुले दिएको गुरु परम्पराको अर्थी पाएपछि आज मैले आफैले लेखेको भन्ठानेको लेखलाई आफ्नो एउटा ऐतिहासिक भूल ठान्न पुगेको छु। म केमा गर्व गरौँ? मान्छेले घमण्ड गर्छ। घमण्ड गर्नुको चाहिँ अर्थ के छ? घमण्ड गर्नुको आधार के छ? म केमा गर्व गरौँ? अर्काले तताइदिँदा तात्ने र अर्काले चिसाइदिँदा सेलाउने आफ्नो स्वभावमा गर्व गरौँ कि जसले जे पायो त्यही भरिदिन सक्ने आफ्नो खोक्रोपनामा गर्व गरौँ कि आफूभित्र कति लिटर चामल अटाउन सक्छ त्यसको क्षमतामा गर्व गरौँ कि अरूकै कारणले आफ्ना भाँडामा भटमास, मास, केराउ, चना, बोडी र सिमी मिसिएकामा गर्व गरौँ कि आफूभित्र पाकेको क्वाटीको स्वाद जसको म निमित्त मात्र हुँ त्यसमा गर्व गरौँ कि मैले आफूभित्र घमण्ड गर्नुपर्ने आफ्नो ज्ञान नै कुनै पाउन सकेको छैन। मैले आफूभित्र घमण्ड गर्नुपर्ने आफ्नो ज्ञान नै कुनै पाउन सकेको छैन। त्यस्तो हुँदा पनि के मैले घमण्डै नगरी नहुने हो र? घमण्डै गर्नुपर्ने हो र? प्रश्न गर्नुपर्छ। पिएचडीको चाहिँ पाठ्यक्रम पनि हुँदैन, यति मात्र पढ्नुपर्छ भन्ने सीमा पनि हुँदैन। पिएचडीका लागि मात्रै होइन, जुनसुकै प्रयोजनले गरिने अनुसन्धानमा अध्ययन गर्नुपर्ने कुराको निर्धारित सीमा नै हुँदैन। यो ज्ञानको अहङ्कारको सन्दर्भमा आएका पंक्तिहरू छन्। मैले मन्टो
निहुराइरहेका बेलामा थुप्रै अल्पज्ञहरू आफूलाई पण्डित घोषणा गरेर प्रज्ञा प्रतिष्ठानमा कुर्सीहरू ओगट्ने तयारी गरिरहेका छन्। एउटा विज्ञापन गरेर प्रज्ञा प्रतिष्ठानमा प्राज्ञहरू नियुक्त हुने एकचोटि हावा आएको थियो। त्यही हावालाई नै लिएर उहाँभन्दा अल्पज्ञ उहाँका चेलाहरू नै उहाँले मन्टो पटारिरहेकै बेलामा थुप्रै अल्पज्ञहरू आफूलाई पण्डित घोषणा गरेर प्रज्ञा प्रतिष्ठानमा का कुर्सीहरू ओगट्ने तयारी गरिरहेका छन्। तर कहिल्यै उहाँ जस्तो प्राज्ञ व्यक्ति प्रज्ञा प्रतिष्ठानमा अट्नु भएन। तर अल्पज्ञहरू अटिरहेका छन्, अटाउँदै जानेछन्। राष्ट्रमा बिक्ने कुरो सबै निख्रियो भने अन्त्यमा राष्ट्र नै बेचेर भए पनि नेपालका अन्तिम बाठाहरूले बाँच्ने सुर कसैको देखिन्छ। आफ्नो पेट नभरिएर थुप्रै नेपालीहरू विदेश लागिरहेका छन्। थुप्रै टाठाबाठाहरू नेपालीको जुन माल विश्वको बजारमा बिक्छ त्यो बेचेरै पैसा कमाइरहेका छन्। राष्ट्रमा बिक्ने कुरो सबै निख्रिसक्यो भने अन्त्यमा राष्ट्र नै बेचेर भए पनि नेपालका अन्तिम बाठाहरूले बाँच्ने सुर कसैको देखिन्छ। यो देशको अवस्था, देशको परिस्थिति। यस्ता निबन्धहरू छन्। यी निबन्धहरू भित्रका यी महत्त्वपूर्ण पंक्तिहरू मैले उदाहरण गर्दैछु। गार्गीको गाँठो निबन्ध सङ्ग्रहभित्रका एकै मूलको प्रतिभा जो हाम्रो ज्ञानचन्द्र यो हुनुहुन्थ्यो हेमचन्द्र पोखरेल, उहाँको अन्तर्वार्ता लिनेहरू नै धनकुटामा हेमचन्द्र पोखरेल अन्तर्वार्ता दिन आउने बेलामा अहिले अन्तर्वार्ता दिन आउने मान्छे हामीभन्दा कता हो कता माथि छ भनेर डराइरहेका थिए। हेमचन्द्र पोखरेलको अन्तर्वार्ता लिन आउने मान्छेहरू नै आफूलाई वामपड्के देखेर उहाँको योग्यताप्रति डराइरहेका थिए। आजकल विकृति छ, जो अन्तर्वार्ता लिने मान्छेहरू केही जानेका हुँदैनन् तर महानको अन्तर्वार्ता लिन्छन्। अन्तर्वार्ता लिन पनि योग्य हुनुपर्छ, अन्तर्वार्ताकार जस्तै भन्ने यसले पनि एक प्रकारको प्रेरणा दिन्छ। र कहाँ जाउँ कसो गरौँ यो निबन्ध छ। यो नेपालभित्र रहन सकिएन, देश पनि छाड्न सकिँदैन, देशभित्र बाँच्न पनि सकिँदैन। यो 2056 अभिव्यक्ति पत्रिकामा छापिएको निबन्ध कहाँ जाउँ कसो गरौँ का अन्तिम पंक्ति, अन्तिम अनुच्छेदका पंक्तिहरू मलाई अत्यन्त मर्मस्पर्शी लागे। म ठगहरूका राज्यको नागरिक हुँ भन्दा पनि अरूले मलाई ठग ठहराउने रहेछन्। म ठगहरूका राज्यको नागरिक हुँ भन्दा पनि अरूले मलाई ठग ठहराउने रहेछन्। विश्वविद्यालयको गुरु हुँ भन्दा पनि थुप्रै ठगहरूको गुरु नै यही रहेछ भन्लान् भन्ने डर छ। यो राष्ट्रको विश्वसनीयता हराइसकेको छ। राष्ट्र नै नाङ्गै भुतुङ्गै भएको छ। यहाँ म इमान्दार भएर बाँच्न सक्दिनँ। बेइमान हुन मलाई मनै लाग्दैन। म देश छाड्न सक्दिनँ, देशमै बाँच्न पनि सक्दिनँ, मर्न पनि चाहन्न। बस्नु पनि भएन, वन पस्नु पनि भएन। यसरी अहिले मलाई के गरौँ र कसो गरौँ भइरहेको छ। म ठगहरूका राज्यको नागरिक हुँ भन्दा पनि अरूले मलाई ठग ठहराइरहेका छन्। विश्वविद्यालयको गुरु हुँ भन्दा पनि थुप्रै ठगहरूको गुरु नै यही रहेछ भन्ठान्लान् भन्ने डर छ। यो राष्ट्रको विश्वसनीयता हराइरहेको छ। राष्ट्र नै नाङ्गै भुतुङ्गै भएको छ। यहाँ म इमान्दार भएर बाँच्न सक्दिनँ, बेइमान हुन मलाई मनै लाग्दैन। म देश छाड्नै सक्दिनँ, देशमै बाँच्न पनि सक्दिनँ, मर्न पनि चाहन्न, वन पस्नु पनि भएन। यसरी अहिले मलाई के गरौँ र कसो गरौँ भइरहेको छ। देशको एउटा स्वाभिमान नागरिक बाँच्न नसक्ने देशको अवस्था दिनदिन जटिल हुँदैछ। यो यसमा आएको महत्त्वपूर्ण चिन्तन। त्यस्तै अर्को निबन्ध छ, दसैँ कसैको पेवा हो त। दसैँ कसैको पेवा हो त निबन्धभित्रका केही पंक्तिहरू छन् जसले धर्मान्तरण गर्नको लागि अहिले सक्रिय छन्। ती सक्रिय हुँदै गरेका सन्दर्भमा उनले यो पहिले लेख्नु भएको निबन्धका केही पंक्तिहरू। एउटा विदेशी क्रिस्चियन सबभन्दा पहिले नेपाली गाउँमा पस्छ। नेपालीहरूसँग नङ मासु मिले झैँ गरेर दसैँ मनाउँछ। जमरा र दही अक्षताको टिको लगाउँछ। पिङ पनि खेली हेर्छ। गाउँलेहरू खुसी हुन्छन्। ऊ पढे लेखेको हुन्छ। गाउँकै भाषा बोल्न सिक्छ। गाउँलेहरूको काम सघाइदिन्छ।
स्कुलमा पढाइदिन्छ, औषधि मुलो सित्तैमा गरिदिन्छ, गाउँको विकासमा सहयोगी हुन्छ, साह्रो गाह्रो परेका बेलामा पैसा पनि सघाउँछ, ऊ गाउँलेहरूको साथी र जिउँदो देवता बन्छ। गाउँलेहरूको मन जितिसकेपछि उसले बिस्तारै यो दसैँ किन मनाएको, हिन्दू धर्म किन मानेको, किन रामचन्द्रले बालीलाई मारेको, किन दुर्गाले महिषासुर मारेकी जस्ता प्रश्नहरू कुरो नबुझे झैँ गरी सोध्न थाल्छ। अनि शिक्षित गाउँलेहरूले जे जवाब दिए पनि ए भनेर कुरो बुझे झैँ टाउको हल्लाउँछ। एक दुईवटा उटपटाङ प्रश्न पनि गर्छ र गाउँलेहरूलाई हँसाउँछ र रमाइलो गर्छ। बिस्तारै समय बित्दै जाँदा ऊ हिन्दू धर्मको विरुद्ध, नेपाली संस्कृतिका विरुद्ध र नेपाल सरकारका विरुद्ध जनतालाई ओक्ष्याउन थाल्छ। यसरी धर्मान्तरणका विकृतिहरू पनि नेपालभित्र यसरी फस्टिँदैछन् भन्ने सन्दर्भमा गुरुले यसमा उल्लेख गर्नुभयो। यी निबन्धका अतिरिक्त मैले जुन बेला पिएचडी गर्न सुरु गरेको थिएँ त्यो बेलामा बालुवामा पानी भन्ने निबन्ध मैले पढेँ। बालुवामा पानी भनेको उहाँले आफूले अध्ययन अनुसन्धान गरेको जुन एउटा ज्ञानको एउटा शिखर छ, त्यो उपलब्धि छ, त्यो नेपालका लागि बालुवामा पानी सरह भयो भन्ने उहाँको चिन्तन अग्रसर भएकै थियो। तैपनि मैले बालुवामा पानी राख्ने प्रयास गरेँ र उहाँलाई नै विशेषज्ञ राखेर पिएचडीको अनुसन्धान मैले पुरा गरेँ। र मैले पिएचडी अन्त गरिसकेपछि फेरि अर्को निबन्ध आयो 2068 साल जेठमा, अनुसन्धानको व्यवस्था पढेर मैले गुरुका पङ्क्तिबाट मैले आफूलाई चित्त बुझाएँ। यसरी उहाँका निबन्धहरू अझै 3वटा निबन्ध सङ्ग्रहहरू प्रकाशन हुने अवस्थामा छन्। तिनको प्रकाशन छिटै हुन सकोस्। साझा प्रकाशनबाट यसभन्दा अगाडिका गार्गीको गाँठो, मान्छे, मेरो मान्छे र नागदाको थिति 3वटा निबन्ध सङ्ग्रह प्रकाशित भएका थिए। अहिले साझा प्रकाशन यो राजनीतिक किचलो देशमा आएको प्रजातन्त्रको एउटा शिकार भएर अस्तव्यस्त भएको छ। यो प्रकार यी उहाँका 3वटा निबन्धहरू अन्य कुनै राम्रो प्रकाशनबाट प्रकाशन हुन सकुन् र गुरुको ज्ञान विस्तारित हुन सकोस् र गुरुका विद्यावंशमा निबन्धात्मक चेलाहरू जन्मदै जान सकुन् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।